मिटर ब्याज पीडितलाई वार्तामा आउन सरकारको आह्वान। गृह मन्त्रालयद्वारा वार्ता टोली गठन। पीडितहरूको समस्या समाधानमा सरकार गम्भीर नभएको भन्दै सांसदहरूद्वारा सरकारको गम्भीर ध्यानाकर्षण। सरकारले निर्माण सम्पन्न भएका आयोजनाको 60 अर्ब भुक्तानी नदिँदा निर्माण उद्योग अस्तव्यस्त भएको व्यवसायीहरूको गुनासो। 20,000 आयोजनाको एकमुष्ट म्याद थप गर्न माग। र शेयर बजार 2000 अङ्कबाट पनि तल झर्यो। कारोबार रकम पनि 3 अर्बमा सीमित। जलविद्युत समूहमा करिब 2.5% को गिरावट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। करिब 25 दिन लामो न्याय मार्च गर्दै काठमाडौँ आएको 5 दिनपछि मिटर ब्याज पीडितलाई सरकारले वार्तामा बोलाएको छ। आइतबार गृह मन्त्रालयले मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिलाई पत्र लेख्दै वार्तामा बोलाएको हो। मिटर ब्याज पीडितसँग वार्ता गर्न सरकारले मन्त्रालयका सहसचिव रुद्रप्रसाद पण्डितको नेतृत्वमा वार्ता टोली नै गठन गरेको छ। यसअघि मन्त्रालयले मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहालाई सम्बोधन गरेर वार्ताका लागि आउनु भन्दै पत्र पठाएको थियो। तर व्यक्तिगत रूपमा सम्बोधन गरेर पत्र पठाएको भन्दै छलफलमा नजाने निर्णय समितिले गरेको थियो। लगत्तै मन्त्रालयले फेरि मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिको नाममा पत्र पठाएको हो। पत्रमा सहसचिव पण्डितको नेतृत्वमा समिति बनाइएको समेत उल्लेख गर्दै पीडितका तर्फबाट 5 सदस्यीय टोली गठन गरेर आउनु पनि भनिएको छ। यसैबीच साहुले उठिवास लगाएको भन्दै न्यायका लागि काठमाडौँ आएका कतिपय मिटर ब्याज पीडितहरू बिरामी परेका छन्। सांसदहरूले मिटर ब्याजी सहकारी लघुवित्त र दुग्ध किसानका समस्या समाधानमा सरकार गम्भीर नभएको आरोप लगाएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले सरकारले मिटर ब्याजी पीडितका समस्या लामो समयसम्म समाधान गर्न नसक्दा पीडितहरूले पुनः काठमाडौँमा सडक आन्दोलन सुरु गरेको बताउँदै मिटर ब्याजी सहकारी लघुवित्तको समस्या तत्काल समाधान गर्न माग गरेका हुन्। बैठकमा सांसदहरूले किसानले बेचेको दुधको 6 अर्ब भुक्तानी नपाउनु दुःखद विषय बनेको भन्दै यी समग्र परिस्थितिमा पनि सरकार मौन बसेको आरोप पनि लगाएका छन्। यस्तै सरकारले किसानका समस्या तत्काल समाधान नगरे किसानहरूले पाल्ने गाई भैँसी सिंहदरबार र बालुवाटारमा ल्याएर छोड्न बाध्य हुने चेतावनी समेत दिएका छन्। समग्र परिस्थितिमा सरकारको मौनता उदासीनताले सरकार समवेदना शून्य बन्दै गएको प्रतीत हुन्छ। म राप्रपाको तर्फबाट तत्काल मिटर ब्याज पीडित सहकारी लघुवित्त लगायत दुग्ध किसानहरूको पीडितको समस्या सुनवाई गरियोस् भनी सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पोखराका भुइँ मान्छेहरूको बचत रकम हिनामिना गरी फरार रहेका सूर्य दर्शन सहकारीका मुख्य सञ्चालकहरूलाई आजसम्म पनि फरार सूचीमा राखी सरकार रमिता हेरिरहेको छ। रकम हिनामिना गर्ने फरार अभियुक्तहरूलाई पक्राउ नगरेका कारण नागरिकहरू आत्महत्या गर्ने ठाउँमा पुगेका छन्। सरकारलाई कारबाही गर्न कसले रोक्यो म प्रश्न गर्न चाहन्छु। यसबारेमा सम्मानित संसदमा स्पष्ट जानकारी गराउन माग गर्दछु। पीडित बनाइएका सम्पूर्ण बचतकर्ताको रकम तुरुन्त फिर्ता गर्न सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। सामन्तवाद विरुद्ध युद्ध गर्नुभएको प्रधानमन्त्रीज्यू अहिले सामन्तवादकै प्रतीक मिटर ब्याजी साहुकारहरूलाई विभिन्न राजनीतिक मान्छेहरूले प्रश्रय दिएको कुरा हिजो छलफलमा थाहा पाएँ। सभामुख महोदय, यसलाई वन्स एन्ड फर अल अन्त्य गर्नुहोस्। सम्मानीय सभामुख महोदय, नेपाल कृषि प्रधान देश भनेर चिन्ने गरिन्छ, तर नेपालका किसानले हरेक कृषि उत्पादन र बजारीकरणमा धेरै शास्ति पाएका छन्। ऋण गरेर विभिन्न व्यवसाय गर्छन्, उत्पादन गर्छन्, तर नेपाली उपभोक्ताले विदेशी सामानको उपभोग गर्न बाध्य छन्। नेपाली किसानहरूले दुध सडकमा पोखेर नदी बनाएर बगाउन पर्ने बाध्यता छ। यो सरकारको त्यतातिर ध्यान छैन, वास्ता छैन, ध्यान दिँदैन। केवल ध्यान छ त कमिसन र भ्रष्टाचारतिर छ। सम्माननीय सभामुख महोदय, प्रणय बन्धन भन्दा पनि प्रेमिल यो गठबन्धन सरकारका कृषि मन्त्रीज्यूलाई मेरो प्रश्न सभामुख महोदय मार्फत गर्न चाहन्छु। तपाईँ कृषि मन्त्री भए पश्चात मनलाग्दी नियुक्ति बाहेक तपाईँले गरेको एउटा काम के हो? कृषि क्षेत्र र किसानका लागि एउटा काम के हो भनिदिनुहोस्। आएर दुध किसानको हालत उस्तै छ। मिल्क होलिडे सुरु भएको छ, भुक्तानी पाएका छैनन्। अब यो सरकारलाई बिउजाउन र कृषि मन्त्रीलाई बिउजाउनलाई किसानहरूले पालेका पशु चौपाया लिएर आएर सिंहदरबारमा हुल्दिनी हो कि बालुवाटार हुल्दिनी हो? नत्र सरकार बिउजिँदैन। किसानले तयारी गरेका छन्। साङ्केतिक आन्दोलन हो, दुध पोखेर गरे तयारी। अब किसानले
गोठबाट पालेका पशु चौपाए सिंहदरबार र बालुवाटार लगाएर हुल्दिन्छन्। त्यसका लागि सरकार तयार रहोस्। शून्य समयमा सांसदहरूले पत्रकारले तोकिएको पारिश्रमिक पाउन नसकेको भक्तपुरको खोप्पो कलेजलाई विश्वविद्यालय बनाउने विधेयक सरकारले किन नल्याएको, मानसिक स्वास्थ्यमा सरकारले चासो देखाएन लगायतका विषयमा पनि सरकारको ध्यानाकर्षण गराएका छन्। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले 18 करोड रुपियाँ कमिसन खाने काम गरेको गम्भीर आरोप लगाउनु भएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै काङ्ग्रेसका सांसद रामहरि खतिवडाले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले 300G जहाज किनेर 18 करोड रुपियाँ कमिसन खाने काममा लागेको आरोप लगाउनु भएको हो। उहाँले पर्यटन मन्त्रीले नेपाल एयरलाइन्सलाई के गर्न खोज्नुभएको हो, जहाज किन्न नसक्ने अवस्था रहेको बेलामा जहाज किन्नु कति जायज हो भने प्रश्न पनि गर्नुभयो। उहाँले उत्पादन नै बन्द भइसकेका जहाज ल्याएर नेपाल एयरलाइन्सलाई कहाँ पुर्याउन खोजिएको भन्ने बारेमा सरकारले गम्भीर ध्यान दिन आवश्यक रहेको बताउनुभयो। आफ्नो मन्त्रालयको कार्यकक्ष सफा गर्न क्यामेरा लिएर जाने र भिडियो हालिदिएपछि सबैभन्दा क्रान्तिकारी र राम्रो मन्त्री हुने हो भने देश विकास कसरी हुन सक्छ भन्दै प्रश्न समेत गर्नुभयो। नेपाल एयरलाइन्सको नेपाल वायुसेवा निगमको आफ्नै समितिले यो अहिले हामी ल्याउन सक्ने अवस्था छैन, यी जहाजहरू उत्पादन हुन छोडिसकेका छन् भन्दा टेन्डर 1 महिना अगाडि लागू गरिएको छ। सभामुख महोदय, रिपोर्ट अनक्वालिफाइड भनेर समितिले भनिसकेको छ। जुन जहाजहरू अहिले प्रोडक्सनमा छैनन्, 300G भन्ने प्लेन ल्याइँदैछ जुन अहिले प्रोडक्सनमा छैनन् सभामुख महोदय, त्यसमा ल्याएर झन्डै 18 करोड नेपाली पैसा कमिसन खाने खेलमा लागिएको सूचना प्राप्त भएका छन्। तैपनि म देख्दैछु सभामुख महोदय, मन्त्रीज्यू असाध्यै सुधार गर्न लागेको आभास मिलेको छ। एउटा झाडु र क्यामेरा लिएर मन्त्रालयमा प्रवेश गरेर फोटो खिचेर बाहिर ल्याउने पद्धतिको विकास भएको छ। यसरी मुलुक कहाँ जाने हो सभामुख महोदय? सस्तो पपुलरिजमका लागि आफ्नो मन्त्रालयको कार्यकक्ष सफा गर्न टिभी लिएर पुगेर त्यो भिडियो हालिदिएपछि सबभन्दा क्रान्तिकारी र राम्रो मन्त्री हुने हो भने मुलुक कसरी विकास गर्ने सभामुख महोदय? त्यसमा सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। काङ्ग्रेस सांसद खतिवडाले सरकारले सुशासनको नाममा लार्केल लामा जस्ता व्यक्तिलाई लुम्बिनी विकास कोषमा नियुक्ति गरेको आरोप लगाउँदै शान्तिका दूत गौतम बुद्धको क्षेत्रमा लकरमा गोली राख्ने मानिसहरूलाई नियुक्त गर्नु लज्जाजनक रहेको पनि बताउनुभयो। बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद भीम आचार्यले सरकारले पोखरा र भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन रोकेर त्रिभुवन विमानस्थलको जिम्मा निजी क्षेत्रलाई दिन खोजेको आरोप लगाउनुभयो। उहाँले 15 फागुनमा मन्त्री परिषद बैठकले त्रिभुवन विमानस्थल सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिने नियतले अध्ययन समिति गठन गरेको पनि बताउनुभयो। त्रिभुवन विमानस्थलले वर्षमा 12.5 अर्ब रुपियाँ आम्दानी गर्ने र 1.5 अर्ब मात्र खर्च हुने गरेको भन्दै पूर्व पर्यटन मन्त्री समेत रहेका आचार्यले 11 अर्ब रुपियाँ निजी कम्पनीलाई दिन खोजेको आरोप समेत लगाउनुभयो। सम्मान्य सभामुख महोदय, नेपाल नागरिक उड्डयन प्राधिकरणको 2080-9-20 को निर्णय सिराना हालेर 80-10-15 मन्त्री परिषदले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न प्राइभेट कम्पनीलाई जिम्मा लगाउने नियतले अध्ययन समिति गठन गरेको छ। यो टिआइए जो पहिलेदेखि नै प्राइभेटले जाने धेरै प्रयत्न गरिरहेको थियो, यहाँ हवाई माफियाहरूले त्यसको पहल गरिरहेका थिए। त्यो टिआइएलाई यो प्राइभेट कम्पनीलाई दिने नियतले त्यो दुईटै विमानस्थललाई सञ्चालनमा रोकेर यो चाहिँ के भन्दाखेरि प्रपञ्च रचेको देखिन्छ। अब टिआइएलाई प्राइभेटमा लानु दिनु असाध्यै गलत हुन्छ। त्यसको कारण के हो भने टिआइए वार्षिक आम्दानी 12.12 अरब छ र नियमित खर्च 1.5 अरब मात्रै छ र 11 अरब त्यो नाफामा चलेको विमानस्थल हो। र त्यो 11 अरब कुनै प्राइभेट कम्पनीलाई दिनको लागि त्यो प्रपञ्च किन रचियो? त्यसको पछाडिको स्वार्थ के छ? यहाँ स्पष्ट हुनुपर्छ सभामुख महोदय। बैठकमा सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा र विपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानबहादुर शाहीबीच वाद विवाद पनि भएको छ। माओवादी केन्द्रका सांसद सापकोटाले संसदमा व्यवस्था विरोधी बहस हुन नसक्ने बताएपछि
राप्रपाका सांसद शाहीले फरक विचारको सम्मान गर्न आग्रह गर्दै प्रतिवाद गर्नुभयो। प्रमुख प्रतिपक्ष नेकपा एमाले प्रधानमन्त्री संसद छलेर भागेको आरोप लगाएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष एमाले दलहरूले उठाएको प्रश्नको जवाफ दिन प्रधानमन्त्री संसदमा नआएर भागेको आरोप लगाएको हो। बैठकमा आकस्मिक समय मागेर बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले संसदलाई जवाफ नदिई प्रधानमन्त्री संसदलाई छलेर हिँडिरहेको बताउँदै बालकुमारी घटनामा दोषी देखिएका भौतिक पूर्वाधार मन्त्री प्रकाश झला, युवामाथि गोली प्रहार गर्न आदेश दिने गृहमन्त्री नारायण काजी श्रेष्ठ, अख्तियारको छानबिनमा रहनुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत र रामग्रामको जग्गा भाडामा लगाउने विवादास्पद निर्णय गर्ने पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदान क्रान्ति र लुम्बिनी विकास कोषको उपाध्यक्ष लार्क्या लामालाई कारवाही गर्न माग गर्नुभयो। संसदमा बालकुमारी घटनामा का दोषी भौतिक मन्त्री र त्यस्तै गरेर बालकुमारी घटनामा 2 जना युवाहरूलाई कत्लेआम गर्नका निम्ति आदेश दिने गृहमन्त्रीलाई तत्काल बर्खास्तीको माग गरेर हामीले त्यो दिनदेखि यहाँ विरोधको आवाजहरू उठाइरहेका छौँ। सभामुख महोदय, अख्तियारको निगरानीमा रहेका स्वास्थ्य मन्त्री नैतिकताको आधारमा मन्त्रीको पदमा बहाल रहन मिल्दैन। सभामुख महोदय, त्यस कारणले तत्काल स्वास्थ्य मन्त्रीलाई बर्खास्त गरियोस् भनेर पनि हामीले निरन्तर त्यो दिनदेखि माग गरिरहेका छौँ। सम्माननीय सभामुख महोदय, त्यस्तै गरेर पुरातात्विक क्षेत्र रामग्रामलाई एउटा निजी कम्पनीलाई 99 वर्षका लागि लिजमा दिने जस्तो बदनियतपूर्ण कार्य गर्ने पर्यटन मन्त्री र लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्कललाई तत्काल कारबाही गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ भनेर हामीले निरन्तर यो संसदमा आवाज उठाइरहेका छौँ। सभामुख महोदय, हामी अत्यन्तै मर्यादित ढङ्गले अत्यन्तै संयमित हिसाबले संसदमा प्रमुख प्रतिपक्ष दल लगायतका प्रतिपक्ष दलहरूले मुलुकमा सुशासनको माग गरेर सुशासनका निम्ति निरन्तर रूपमा हामीले खबरदारी गर्दै आइरहेका छौँ। तर हामीले संयमताका साथ जिम्मेवारी बोधका साथ संसदमा आज हप्तौं दिनदेखि यो विषय उठाइरहँदाखेरि सरकार सुन्नका निम्ति तयार छैन। आज सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले यति महत्त्वपूर्ण विषयमा संसदमा आएर यो सिङ्गो संसदलाई जवाफ दिनुपर्ने ठाउँमा आज संसदलाई छलेर बाहिर हिँडिरहनु भएको छ। यो सारा उठेका सवालहरूलाई उहाँले अनदेखा गर्ने कोसिस गरिरहनु भएको छ। एमाले प्रमुख सचेतक पदम गिरीले मिटर ब्याज पीडितहरूले काठमाडौँमा प्रदर्शन गरिरहेको विषयमा पनि सरकारसँग जवाफ माग गर्नुभएको छ। यस्तै लम्पी स्किन रोगका कारण पशु चौपया मरेका किसानहरूलाई सरकारले क्षतिपूर्ति दिने भनेकोमा हालसम्म उपलब्ध नगराएको, प्रतिपक्षले संसदमा उठाएका विषयलाई सरकारले अपेक्षा गरेको लगायतका विषय पनि उठाउनु भएको छ। उहाँले उल्लेखित विषयमा रुलिङ गर्न सभामुख देवराज घिमिरेलाई ध्यानाकर्षण नै गराउनुभयो। जवाफमा सभामुख घिमिरेले प्रतिपक्षी दलहरूले यसअघिका बैठकमा उठाएका मागहरू सम्बोधन गर्न संसदबाट रुलिङ भइसकेको उल्लेख गर्दै प्रधानमन्त्री उपस्थित भएर जवाफ दिनुपर्ने भने प्रतिपक्षको मागबारे संसदको ध्यानाकर्षण भएको जानकारी गराउनु भएको छ। सरकारले निर्माण व्यवसायीहरूले दिनुपर्ने भुक्तानी तत्काल गर्न माग गर्दै व्यवसायीहरूले सडक आन्दोलन समेत गरेका थिए। तर निर्माण व्यवसायीहरूले सडक आन्दोलन गर्दा समेत करिब 60 अर्ब रुपियाँ भुक्तानी पाउन सकेका छैनन्। व्यवसायीहरूलाई सरकारले बारम्बार भुक्तानी दिने प्रतिबद्धता जनाए पनि 1 वर्षसम्म पनि भुक्तानी हुन सकेको छैन। निर्माण व्यवसायीहरूले सरकारले काम सकेर बिल पेश भएको आयोजनाहरूको रकम भुक्तान गर्न नसक्दा निर्माण कार्य सञ्चालनमा असहज भएको दुखेसो पनि गरेका छन्। प्रस्तुत छ यस सन्दर्भमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहसँग गरिएको छोटो कुराकानी। आफैले कमिट गरेको रकमहरू पनि अहिलेसम्म भुक्तानी नभएको अवस्था छ। अर्थमन्त्रीज्यूले यो दसैँ अगाडि नै, दसैँको बिदा हुनुभन्दा अगाडि हामीले निर्माण व्यवसायको भुक्तानी गर्दैछौँ भनेको रकम पनि अहिलेसम्म प्राप्त नभएको अवस्था छ। निर्माणको गतिविधिलाई चलायमान गर्नलाई सरकारले कम्तीमा पनि 1 खर्ब रुपियाँ तुरुन्तै व्यवस्थापन गर्न सक्यो भने मात्रै यो निर्माण क्षेत्र चलायमान हुन्छ र हामीले भुक्तानी प्राप्त गर्न सक्छौँ। अहिले पनि हामीले काम गरिसकेको रकम लगभग 60 अर्ब रुपियाँको हामीले काम गरिसकेका छौँ, तर त्यसलाई बिल बनाउन सकेको अवस्था छैन। किन भन्दाखेरि सरकारसँग रकम छैन, त्यसले गर्दाखेरि विकास मन्त्रालयहरू त्यसको लागि उत्सुक छैन
र उहाँहरूको उत्सुकता बिना हामीले गरिसकेका कामको पनि बिलहरू बन्दैन र सरकारले बिल्कुलै भुक्तानी गर्न सकेको छैन। सबै योजनाहरूको म्यादथप गर्नु पर्यो। त्यो म्यादथप गरिसकेपछि योजनाहरू छनौट गर्नु पर्यो, कसलाई प्राथमिकता दिने हो। त्यस्ता योजनाहरूलाई प्राथमिकता दिनु पर्यो जुन योजना सम्पन्न हुने बित्तिकै तुरुन्त प्रतिफल दिन सुरु गरोस्। त्यो योजनालाई चाहिँ प्राथमिकरणमा राखेर त्यस्ता योजनाहरूमा चाहिँ बजेटको व्यवस्थापन गरेर त्यो योजनाहरूलाई सम्पन्न गर्दै जानु पर्यो। कम प्राथमिकतामा योजनाहरू जुन 1 वर्ष 2 वर्ष 4 वर्ष पछाडि पनि गर्न सकिन्छ भने त्यो व्यवसायीसँग सहकार्य गरेर यदि व्यवसायीले चाह्यो भने त्यसलाई त्यति बेलासम्म भ्याकुममा राखेर अरू कामहरूलाई चाहिँ प्राथमिकता दिने होइन। सरकारलाई पनि लाग्छ कि यो चाहिँ हामीले 4-5 वर्ष पछाडि यो काम गर्नुपर्छ, अहिले गर्नु पर्दैन भने सहमतिमा त्यस्तो ठेक्काहरू अन्त गर्ने। तर ती योजनाहरू जस्तो राष्ट्रिय गौरवका योजनाहरू जुन चाहिँ सम्पन्न हुने बित्तिकै ड्रास्टिक त्यो ठाउँको चाहिँ इकोनोमीमा चेन्ज आउँछ, त्यो ठाउँको विकासमा चेन्ज आउँछ, त्यो ठाउँमा समृद्धि आउँछ भने त्यस्ता योजनाहरू चाहिँ सरकारले प्राथमिकता दिनुपर्छ। र कतिपय योजनाहरू चाहिँ सरकारले ऋणै गरेर अहिले सम्पन्न गर्यो भने बढी फलदायी हुन्छ। त्यस्तो योजनाहरूलाई ऋणै गरेर भए पनि सम्पन्न गर्नुपर्छ। लगातारको गिरावटसँगै शेयर बजार 2000 अङ्कबाट पनि तल झरेको छ। गत सातादेखि लगातार घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबारको गिरावटसँगै 2000 अङ्कबाट पनि तल झरेको हो। आइतबार नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 1.33% अर्थात् 26.81 अङ्कले घटेर 1979.02 अङ्कमा झरेको छ। यस दिन वित्त र उत्पादनमूलक बाहेकका समूहले समग्र परिसूचक घटेको हो। जलविद्युत समूहको परिसूचक करिब 2.5%ले घट्दा लगानी समूहको परिसूचक पनि करिब 2%ले घटेको छ। यस्तै वाणिज्य बैंक, विकास बैंक, होटल र पर्यटन, लघुवित्त, अन्य र व्यापार समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा बाँकी समूहको परिसूचक 1% भन्दा कमले घटेको छ। घटेको बजारमा कारोबार रकम पनि 3 अर्ब रुपैयाँमा सीमित भएको छ। दिनभर कुल 317 कम्पनीको 85,46,000 किता सेयर 3 अर्ब 8 करोड 69 लाख रुपैयाँमा सीमित भएको हो। बिहिबार 95,18,000 किता सेयर 3 अर्ब 20 करोड 61 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सर्वाधिक 25 करोड 18 लाख रुपैयाँ सेयर किनबेच भएको छ भने जोशी जलविद्युत विकास कम्पनी लिमिटेडको पनि 11 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। यता पछिल्लो महिना दैनिक उच्च कारोबार हुँदै आएको हिमालयन पुनर्बिमा लिमिटेडको 11 करोड बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा पनि बोटलर्स नेपाल बालाजु लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने समाज लघुवित्त वित्तीय संस्था लिमिटेड र मोलुङ हाइड्रोपावर कम्पनी लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। यस्तै समलिङ पावर कम्पनी लिमिटेड र बलेफी हाइड्रोपावर लिमिटेडको सेयर मूल्य पनि नकारात्मक सर्किट लेभलमा घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मिटर ब्याज पीडितलाई वार्तामा आउन सरकारको आह्वान। गृह मन्त्रालयद्वारा वार्ता टोली गठन। पीडितहरूको समस्या समाधानमा सरकार गम्भीर नभएको भन्दै सांसदहरूद्वारा सरकारको गम्भीर ध्यानाकर्षण। सरकारले निर्माण सम्पन्न भएका आयोजनाको 60 अर्ब भुक्तानी नदिँदा निर्माण उद्योग अस्तव्यस्त भएको व्यवसायीहरूको गुनासो। 20,000 आयोजनाको एकमुष्ट म्याद थप गर्न माग। र शेयर बजार 2000 अङ्कबाट पनि तल झर्यो। कारोबार रकम पनि 3 अर्बमा सीमित। जलविद्युत समूहमा करिब 2.5% को गिरावट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।